हेलो एन्ड नमस्ते यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ म रोजिना महार्जन र आज यो भिडियोमा चाहिँ हामी सिभी भनेको के हो सिभीलाई कसरी लेख्न सकिन्छ र यसको बारेमा थप जानकारी दिने प्रयास गर्दछु र यो भिडियोको अन्त्यसम्म चाहिँ तपाईँहरूले सिभी र यसलाई यसको कन्टेन्टहरू के के हुनुपर्दछ यसको आइडियल सिभी भनेको कस्तो हुनुपर्दछ भन्ने बारेमा चाहिँ तपाईँहरूले जानकारी पाउनुहुनेछ जा. र मैले चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूलाई सिभी भनेको के हो भन्ने विषयमा चाहिँ कुरा गर्न चाहन्छु र वाट इज सिभी होइन सिभी भन् अर्थात् करिकुलम विटाई भनिन्छ र सिभी चाहिँ के हो भन्दाखेरि चाहिँ सिभी इज अ समरी अर ब्रिफली रिटर्न रेकर्ड अफ पर्सन्स एजुकेसन अचिभमेन्ट्स वर्क एक्सपिरियन्स अलङ विथ अदर रिलेभेन्ट इन्फर्मेसन सेन्ड विथ अ जब एप्लिकेसन र सिभी भनेको के हो भन् भन् भन्दाखेरि चाहिँ एउटा बेसिक टर्ममा भन्नुपर्दाखेरि चाहिँ सिभी चाहिँ किन लेखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जब एप्लिकेसनहरूको लागि होइन अथवा कलेजको एड्मिसनको लागि लेखिन्छ अथवा स्कोलरसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हामी जेनरली सिभी लेख्ने गर्दछौँ र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ समरी हो होइन समरी अफ ब्रिफ रिटर्न रेकर्ड अफ पर्सन्स एजुकेसन तपाईँको एजुकेसनको ब्याकग्राउन्ड तपाईँको अचिभमेन्ट्स तपाईँको वर्क एक्सपिरियन्सहरू होइन तपाईँको जब डिस्क्रिप्सनहरू सबै चाहिँ हामीले सिभीमा इन्क्लुड गर्दछौँ यसले गर्दा चाहिँ तपाईँको पर्सनालिटी र तपाईँको प्रोफेसनल चाहिँ एउटा ठाउँमा आएर सिभी बन्दछ र सेकेन्ड पोइन्टमा भन्दाखेरि चाहिँ के हो त सिभीको पर्पज होइन वाट इज द पर्पज अफ सिभी भन्दाखेरि चाहिँ द पर्पज अफ सिभी इज टु सेल योर क्रिडेन्सियल फर द पर्पज अफ इम्प्लोइमेन्ट एडमिसन टु कलेज गेट स्कलरसिप अर फेलोसिप अर अदर प्रोफेसनल पर्पज सिभीको मेन पर्पज भनेको नै तपाईँको लागि जब होइन एउटा प्लेटफर्म हो तपाईँको जबको लागि अनि त्यसपछि अर्को भनेको चाहिँ एड्मिसन टु कलेज तपाईँले कुनै पनि कलेजमा तपाईँले एडमिसन लिन चाहनुहुन्छ भने पनि त्यहाँ तपाईँको सिभी चाहिने हुनसक्छ त्यस्तै गरी स्कलरसिप अथवा फेलोसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ कुनै कलेजमा अथवा कुनै डिग्रीको लागि अप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँको सिभी एकदम इम्पोर्टेन्ट हो र अदर प्रोफेसनल पर्पोज होइन त्यसको लागि पनि तपाईँले सिभी बनाउन सक्नुहुन्छ र मैले चाहिँ एउटा थोरै करिकुलम भिटाएर रेज्युमको डिफ्रेन्स भन्न चाहेँ होइन करिकुलम भिटाएर रेज्युम चाहिँ उस्तै उस्तै सुनिन्छ उस्तै उस्तै हो यिनीहरूको काम तर यिनीहरूको बिचमा पनि अलिकति डिफ्रेन्स भन्ने चाहिँ छ है यसको डिफरेन्स मेन डिफरेन्स भनेको चाहिँ करिकुलम सिभी सिभी करिकुलम भिटाइ चाहिँ अलिकति लामो हुन्छ होइन यसमा चाहिँ तपाईँले डिटेल डिस्क्रिप्सनहरू दिँदाखेरि हुन्छ तपाईँको इन्ट्रेस्टहरू होइन हबिजहरू इन्क्लुड गर्दा हुन्छ डिटेल डिस्क्रिप्सन एजुकेसनलमा पनि डिटेल डिस्क्रिप्सन दिँदा हुन्छ तपाईँको इन्ट्रेस्टमा पनि के के मनपर्छ डान्सदेखि लिएर सिङ्गिङदेखि लिएर होइन जुन चाहिँ त्यो तपाईँले जब अप जबको लागि अप्लाई गरिराख्नु भएको ठाउँमा चाहिँ रिलेभेन्ट नहुन पनि सक्छ होइन त्यो चाहिँ तपाईँले सिबीमा इन्क्लुड गर्दा हुन्छ तर रेजियो भनेको चाहिँ अप टु द पोइन्ट हुनुपर्छ क्या रेज्युम भनेको चाहिँ तपाईँले कुन चाहिँ जबको लागि अप्लाई गर्नु गर्दै हुनुहुन्छ त्यसको लागि नै त्यसको लागि नै भनेर छुट्टै होइन त्यसको किवर्ड्सहरू लिएर त्यसको क्वालिफिकेसनहरू लिएर त्यसलाई म्याच गरिकन चाहिँ रेज्युम बनाइन्छ यो चाहिँ भन्दा चाहिँ सर्ट हुन्छ मेन डिफ्रेन्सेस भनेको चाहिँ यही हो सिबी सिबीमा चाहिँ तपाईँको इन्ट्रेस्टहरू अलि लङ्गर भर्जनमा लेख्दाखेरि हुन्छ भने रेज्युममा चाहिँ सर्ट डिस्क्रिप्सन ठ्याक्क पोइन्ट पोइन्टमा लेख्दाखेरि चाहिँ त्यसलाई चाहिँ रेज्युम भन्छौँ हामी र अब चाहिँ हामी होइन तपाईँहरूको सिभीमा चाहिँ के के लेख्दाखेरि चाहिँ सिभी चाहिँ बेटर हुन्छ त भन्दाखेरि डिफ्रेन्ट पोइन्ट्सहरू मैले यहाँ लिस्ट आउट गरेको छु र फर्स्टमा चाहिँ तपाईँको पर्सनल प्रोफाइल पर्सनल प्रोफाइलमा चाहिँ मैले फर्स्टमा समरी र अब्जेक्टिभ र सेकेन्डमा चाहिँ पर्सनल इन्फर्मेसन राखेको छु समरी र अब्जेक्टिभ भनेको चाहिँ तपाईँको मेन अब्जेक्टिभ के हो त होइन तपाईँको अब्जेक्टिभ सच एज अब तपाईँ एउटा सेल्स म्यानेजरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अब्जेक्टिभ भनेको चाहिँ आई एम लुकिङ फर अ जब होइन इन सेल्स भनेर लेख्न सक्नुहुन्छ अथवा समरीमा चाहिँ मैले आई हेभ वर्कड एज अ सेल्स म्यानेजर इन दिस इज दिस कम्पनी फर सर्टेन पिरियड अफ टाइम होइन यसरी लेख्न सक्नुहुन्छ यसमा चाहिँ समरी र अब्जेक्टिभ भयो र समयमा चाहिँ तपाईँले एक्सपिरियन्स इन वर्क लेख्न सक्नुहुन्छ होइन अनि अब्जेक्टिभमा चाहिँ तपाईँले वाट आर यु एमिङ टु डु होइन तपाईँको मेन एम के हो त तपाईँको करियरको मेन अब्जेक्टिभ के हो त होइन त्यसपछि म चाहिँ के एक्सपेक्ट गरिरहेछु त भन्ने पनि तपाईँले अब्जेक्टिभमा लेख्न सक्नुहुन्छ त्यस्तै गरी सेकेन्डमा भनेको चाहिँ वर्क हिस्ट्री होइन वर्क हिस्ट्रीमा भनेको चाहिँ तपाईँको तपाईँले यदि कुनै काम गर्नुभएको छ होइन त्यो जब अप्लाई त्यो जबलाई अप्लाई गर्नुभन्दा अगाडि कुनै काम गर्नु भएको छ भने चाहिँ यो वर्क स्ट्रिममा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले एक्सपिरियन्स पनि भन्न सकिन्छ र एक्सपिरियन्स भनेको चाहिँ एकदम मेन सेलिङ पोइन्ट हो कुनै पनि जबको लागि कुनै पनि कम्पनीको लागि जुनमा चाहिँ तपाईँले अप्लाई गर्दै हुनुहुन्छ किनभने एक्सपिरियन्सले चाहिँ तपाईँ बाँकी अरू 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 जब एप्लिकेन्ट्सहरूसँग चाहिँ स्ट्यान्ड आउट हुन सक्नुहुन्छ होइन तपाईँको एक्सपिरियन्स एकदम राम्रो छ पहिलाको वर्क हिस्ट्री तपाईँले काम गरिराख्नु भएको प्रोजेक्ट्सहरू एकदमै राम्रो छ भने चाहिँ तपाईँको सिभी स्ट्यान्ड आउट हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ त्यही भएर वर्क हिस्ट्री चाहिँ एकदम इम्पोर्टेन्ट हो सिभीमा र यसमा चाहिँ तपाईँले होइन पहिलाको जब गर्नुभएको छ भने चाहिँ त्यसको जब डिस्क्रिप्सन राख्न सक्नुहुन्छ होइन तपाईँको जब डिस्क्रिप्सन के हो त सेल्स म्यानेजर हो कि अथवा आइटी टेक्निसियन हो कि रिसेप्सनिस्ट uh, हो कि यस्तो यस्तो जब डिस्क्रिप्सनहरू राख्नुहुन्छ सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले अब रेस्पोन्सिबिलिटिज मात्र नभइकन चाहिँ होइन तपाईँको रेस्पोन्सिबिलिटिज भनेको चाहिँ अब तपाईँको जब डिस्क्रिप्सनसँगै आउने भयो नि त तर यसमा चाहिँ थप कुरा चाहिँ के के लेख्न सकिन्छ भने चाहिँ तपाईँले एडिसनल रेस्पोन्सिबिलिटिज होइन तपाईँले जबको जब डिस्क्रिप्सनमा लेखेको त सबै गर्नुहुन्छ तर तपाईँले एक्स्ट्रा के गर्नु भयो त एक्स्ट्रा वर्कहरू के गर्नु भयो त एक्स्ट्रा रेस्पोन्सिबिलिटिजहरू चाहिँ के गर्नु भयो त होइन एडिसनल रेस्पोन्सिबिलिटिजहरू भयो अनि त्यसपछि अदर एम्प्लिसमेन्टहरू पनि यसमा राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले लिडरसिप क्वालिटिज होइन तपाईँले कुनै अर्ग कुनै इभेन्टहरू अर्गनाइज गर्नुभएको छ भने पनि यसमा वर्क हिस्ट्रीमा राख्न सक्नुहुनेछ यसले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको एउटा स्किल्सहरू चाहिँ इन्हान्स भएर आउँछ किनभने चाहिँ लिडरसिप लिडरसिप क्वालिटिजहरू अथवा कुनै पनि इभेन्ट्सहरू अर्गनाइज गर्नुभएको छ भने चाहिँ त्यसले पनि त एउटा म्यानेजरियल क्वालिटी देखायो नि त तपाईँको त्यसमा चाहिँ वर्क स्ट्रीमा चाहिँ राख्दा चाहिँ बेटर हुन्छ र थर्ड भनेको चाहिँ यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ यो भनेको चाहिँ एजुकेसन होइन तपाईँको एजुकेसनल ब्याकग्राउन्ड र यसमा चाहिँ पर्सेन्टेज जिपिएहरू भयो अनि त्यसपछि तपाईँको कलेजहरूको नाम स्कुलको नाम होइन डिफ्रेन्ट एजुकेसन एजुकेसनल इन्स्टिट्युसनहरूको नाम तपाईँले ट्रेनिङहरू लिनुभएको छ भने त्यसको नामहरू इन्क्लुड गर्दा हुन्छ अनि यसमा चाहिँ मैले अदर एक्टिभिटिजमा अवार्ड्सहरू अचिभमेन्ट्सहरू पनि इन्क्लुड गरिदिएको छु तपाईँले कुनै पनि अवार्ड्सहरू पाउनु भएको छ होइन कुनै पनि अचिभमेन्टहरू एकम्प्लिसमेन्ट अलरेडी गर्नु सक्नु भएकोहरू चाहिँ यसमा इन्क्लुड गर्दा हुन्छ जुन चाहिँ त्यो जबको लागि चाहिँ एकदम रिलेभेन्ट होस् होइन र त्यस्तै गरी थर्ड भनेको चाहिँ ट्रेनिङ्स एन्ड वर्कसप होइन ट्रेनिङ्स एन्ड वर्कसप चाहिँ अब तपाईँले यो जबको लागि रिलिभेन्ट ट्रेनिङ्सहरू वर्कसपहरू गर्नुभएको छ भने चाहिँ यसमा इन्क्लुड गर्दा हुन्छ र यसमा भनेको चाहिँ एक्जाम्पलको लागि यदि तपाईँले टिचरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ जस्तै अब टु डेज ट्रेनिङ बा प्याप्सनहरू हुनसक्छ होइन अथवा यस्तै यस्तै ट्रेनिङहरू चाहिँ तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ अथवा वर्कसपहरूमा सपोज अब आइ सियन हुनुहुन्छ भने चाहिँ वर्क्स अन वर्कसप अन जाभा भन्न सक्नुहुन्छ यस्तै यस्तै ट्रेनिङ र वर्कसपहरू चाहिँ तपाईँले यसमा इन्क्लुड गर्न सक्नुहुन्छ र फिफ्थ र मोस्ट इम्पोर्टेन्ट पनि हो होइन फिफ्थ भनेको चाहिँ स्किल्स तपाईँको स्किल्स के छ त सफ्ट स्किल्स र हार्ड स्किल्स हुन्छ होइन कुनै पनि स्किल्समा र सफ्ट स्किल्स भनेको चाहिँ अब तपाईँको पर्सनालिटी ट्रेड हो होइन सफ्ट स्किलमा चाहिँ तपाईँको कम्युनिकेसन स्किल्स आउँछ तपाईँको अब फ्लुएन्सी कति छ इङ्लिस र नेपाली अथवा कुनै अदर ल्याङ्ग्वेजमा कतिको फ्लुएन्सी छ कम्युनिकेसन स्किल कतिको छ तपाईँ कतिको कम्युनिकेसन गर्न जान्द हुनुहुन्छ कतिको आफ्नो पर्सेपने पर्सेसिभनेस कतिको छ होइन यो सफ्ट स्किलमा हुन्छ भने हार्ड स्किलमा चाहिँ अब कोर स्किल भयो होइन तपाईँको स्किल तपाईँको मेन स्किल भनेको चाहिँ अब हार्ड स्किलमा आउने भयो जस्तै अब जाभा डेभलपरको अप्लाई गर्दै हुनुहुन्छ भने त हार्ड स्किल भनेको चाहिँ जावा डेभलपर अथवा जाभा ल्याङ्ग्वेज हुने भयो होइन यस्तै यस्तैमा चाहिँ तपाईँको स्किल्स पर्दछ र सिक्स भनेको चाहिँ इन्ट्रेस्ट यो चाहिँ तपाईँको सिबीमा चाहिँ राख्दाखेरि हुन्छ र रेज्युममा चाहिँ यो खासै राख्नु पर्ने चाहिँ जरुरी छैन र इन्ट्रेस्टमा चाहिँ तपाईँको बेसिकली इन्ट्रेस्टहरू के केमा छ त भन्दाखेरि जुन एक्जाम्पलहरू दिन सक्नुहुन्छ जस्तै तपाईँलाई सिङ्गिङ मनपर्छ अथवा डान्सिङ मनपर्छ अथवा तपाईँकै जबको रिलेभेन्टहरू केही इन्ट्रेस्टिङ छ भने चाहिँ यसमा राख्न सक्नुहुन्छ जस्तै अब अर्गनाइजेसनलमा हुनुहुन्छ भने चाहिँ यस्तै यस्तै एक्टिभिटी जस्तै गार्डेनिङहरू अथवा होइन अर्गनाइजिङ इभेन्ट्सहरू यस्तो यस्तो ट्रेनिङ यसो यस्तो इन्ट्रेस्टहरू चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ र सेभेन्थ भनेको चाहिँ रेफरेन्स होइन रेफरेन्स भनेको चाहिँ तपाईँले तपाईँको होइन तपाईँको बारेमा चाहिँ कसलाई कसलाई सोद्धाखेरि अथवा कोबाट था इन्फर्मेसन लिँदाखेरि चाहिँ त्यो जब रिक्रुटर्सहरूले चाहिँ इन्फर्मेसन लिन सकिन्छ भनेको चाहिँ रिफरेन्सेसहरू हो रिफरेन्सेसमा चाहिँ तपाईँले जेनरली दुईवटा तिनवटासम्म रिफरेन्सेस दिँदाखेरि चाहिँ राम्रो हुन्छ रिफरेन्सेसमा चाहिँ एउटा चाहिँ तपाईँको ए एकाडेमिक वाइज होइन एकाडेमिकमा चाहिँ तपाईँको स्कुल कलेजको अब भाइस प्रेसिडेन्ट चेयरपर्सन डिरेक्टर को छ होइन त्यो इन्फर्मेसन दिँदाखेरि चाहिँ हुन्छ अनि सेकेन्डमा चाहिँ तपाईँको कम्पनी होइन तपाईँले अलरेडी काम गर्नु भएको छ भने चाहिँ कम्पनीको डिरेक्टरहरू चाहिँ लेख्दाखेरि राम्रो हुन्छ र रिफरेन्स लेख्दाखेरि चाहिँ तपाईँले एकचोटि जसको बारेमा रिफरेन्स लेख्दै हुनुहुन्छ उहाँलाई चाहिँ इन्फर्म गर्दाखेरि चाहिँ बेटर हुन्छ किनभने यदि जब रिक्रुटरले चाहिँ यदि तपाईँको इन्फर्मेसनको लागि चाहिँ कल गर्यो भने चाहिँ इन्फर्मेसन निकाल्न सजिलो होस् अनि उहाँहरूलाई थाहा छ भने चाहिँ उहाँहरूले अलरेडी मेन्टली प्रिपेयर भएर चाहिँ ए आइएम गोइङ टु से दिस अब से समथिङ अबाउट दिस पर्सन भन्ने थाहा हुन्छ नि त यदि केही थाहा छैन भने चाहिँ अब तपाईँले तपाईँलाई पनि त चिन्नु पऱ्यो नि त त्यो मान्छेले यदि चिनेकै छैन भने पनि त प्रब्लम हुनसक्छ त्यही भएर रिफरेन्समा चाहिँ अलिक ध्यान पुऱ्याउँदा हुन्छ रिफरेन्स चाहिँ रेज्युममा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ अथवा यो अलिक म्यान्डेटरी चाहिँ छैन है र मैले चाहिँ यो एडिसनल इन्फर्मेसन चाहिँ राखेको छु होइन एडिसनल इन्फर्मेसनमा चाहिँ टेक्निकल रेज्युम भनिन्छ टेक्निकलमा चाहिँ अब टेक्निकल फिल्डको हुनुहुन्छ भने चाहिँ के के राख्दाखेरि चाहिँ अझ बेटर हुन्छ भने चाहिँ मैले यहाँ तल लिस्ट आउट गरेको छु फर्स्टमा चाहिँ अब अनलाइन प्रिजेन्स होइन तपाईँको अनलाइनमा कस्तो छ त प्रिजेन्स भन्दाखेरि फर्स्टमा चाहिँ लिङ्किङ लिङ्किङ भनेको चाहिँ मस्ट हो तपाईँ नन नन टेक्निकल हुनुहुन्छ नन आइटी सेक्टरको हुनुहुन्छ भने पनि लिङ्कटिङ भनेको चाहिँ मस्ट हो यसले चाहिँ तपाईँको प्रोफेसनल्ली स्किल्सहरूदेखि लिएर कनेक्सनहरू बिल्डअप गर्न हेल्प गर्छ र यदि तपाईँले बनाउनु भएको छ भने ठिकै छ बनाउनु भएको छैन भने चाहिँ लिङ्किङ चाहिँ एकदम राम्रो हो एक एउटा प्रोफेसनल लिङ्क प्रोफेसनल पनि देखिन्छ लिङ्किङ अकाउन्टले चाहिँ सेकेन्ड भनेको चाहिँ से वेबसाइट यदि तपाईँसँग एउटा पर्सनल वेबसाइट छ चा भने चाहिँ त्यसलाई इन्क्लुड गर्दा हुन्छ अनि थर्ड भनेको चाहिँ अनलाइन पोर्टफोलियो होइन यो चाहिँ आइटी सेक्टरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँको अनलाइन पोर्टफोलियो बनाउनु भएको छ भने चाहिँ यसलाई इन्क्लुड गर्नुपर्छ र फोर्थ भनेको चाहिँ गिटब नेट अफ अकाउन्ट चाहिँ आइटी टेक्निसियनको लागि चाहिँ मेन हो यसमा चाहिँ तपाईँहरूले आफ्नो अलरेडी गरिसक्नु भएको प्रोजेक्ट्सहरू कोडहरू इन्क्लुड गर्न सक्नुहुन्छ र अरूहरू इन्क्लुड गर्दाखेरि चाहिँ यसमा तपाईँले फेसबुक पनि इन्क्लुड गर्नुहुन्छ होइन र एउटा इन्फर्मेसन चाहिँ के दिन चाहन्छु भने चाहिँ तपाईँको अनलाइन प्रेजेन्स चाहिँ एकदम निट हुनुपर्छ किनभने जसले चाहिँ जब रिक्रुट गर्न लाग्नुभएको हो तपाईँको अनलाइन प्रेजेन्स चाहिँ एकचोटि चेक चाहिँ गर्छ है सपोज अब लिङ्कडनहरू चाहिँ चेक गर्ने भयो भयो नै होइन तर फेसबुकहरू पनि चेक गरेर हुन्छ क्या किन किनभने फेसबुक भनेको चाहिँ तपाईँको पर्सनल पर्सनालिटी एउटा पर्सनालिटी देखाउने एउटा प्लेटफर्म हो नि त तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ होइन त्यो चाहिँ तपाईँको अनलाइन प्रेजेन्सबाट देखिन्छ त्यही भएर तपाईँको अनलाइन प्रेजेन्समा चाहिँ कस्तो खालको पर्सन हो त भने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यही भएर यिनीहरू चाहिँ इन्क्लुड गर्दाखेरि चाहिँ बेटर हुन्छ र मैले चाहिँ अर्को चाहिँ हाउ टु लिस्ट स्किल्स भनेर चाहिँ डिफ्रेन्ट पोइन्ट्सहरू दिएको दे, छु स्किल्समा चाहिँ अब तपाईँले जिक्ज्याक दिनुभन्दाखेरि होइन मिक्स मिक्स दि मिक्स गरेर दिनु भन्दा चाहिँ छुट्टा छुट्टै दिँदाखेरि चाहिँ अझै बेटर हुन्छ जस्तै यहाँ टुल्सहरूमा होइन गिट बिट बिड बकेटहरू हुनसक्छ ल्याङ्ग्वेजेसहरूमा जाभा सी प्लस प्लस ताइथन रोबी एसेट्रा हुनसक्छ टेक्नोलोजीमा वेब आर्टिस्टै हुनसक्छ प्रोसेसमा एज अल डेभ्स डेभप चाहिँ अहिले एकदमै धेरै पपुलर पनि भइरहेछ र यिनीहरू यसरी आउट गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ तपाईँको सिभी अरू रिज्युम होइन एकदम बेटर हुन्छ अरूको भन्दा चाहिँ स्ट्यान्ड आउट गर्नु चाहिँ तपाईँहरूलाई अझ सजिलो हुन्छ यसरी लिस्ट रिस्टार्ट गर्नुभयो भने चाहिँ तपाईँको रिक्रुटर्सले चाहिँ के के खोजिरहेछ भने सर र हिँड्दाखेरि चाहिँ ठ्याक्क देखिन्छ क्या जस्तै ल्याङ्ग्वेजमा ए यो आउँदो रहेछ टेक्नोलोजीमा यो आउँदो रहेछ प्रोसेसमा यो आउँदो रहेछ टुल्सहरू पनि आउँदो रहेछ नि त भनेर सर एउटा इन्फर्मेसन चाहिँ हुन्छ है रिक्रुटर्सहरूलाई र एउटा इक्जाम्पल दिएको छु मैले अघि नै तपाईँहरूलाई भन्न त भने होइन यस्तो यस्तो हुनुपर्छ भनेर अब चाहिँ मैले यहाँ एक्जाम्पलबाट चाहिँ तपाईँहरूलाई अझ बुझाउने प्रयास गर्दछु र यो सिभीमा चाहिँ मैले एकजना एकजना व्यक्तिको सिबी लिएको छु उहाँको नाम चाहिँ दिपा तिवारी र उहाँको सिबीबाट चाहिँ मैले अलिअलि डिस्क्राइब गर्न चाहिँ चाहेँ तपाईँहरूलाई अलिकति अझ क्लियर होस् अझै इन्फर्मेसनहरू बारेमा र फर्स्ट भनेको चाहिँ पर्सनल इन्फर्मेसन भयो होइन पर्सनल इन्फर्मेसनमा चाहिँ अब तपाईँको पर्सनल इन्फर्मेसन जस्तै नेम एड्रेस टेलिफोन नम्बर मोबाइल नम्बर इमेल यो चाहिँ कसरी तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ भनेर एउटा बेसिक इन्फर्मेसन तपाईँको दिइन्छ कि यसमा पर्सनल इन्फर्मेसनमा चाहिँ यसमा चाहिँ एडिसनल पनि तपाईँले थप्न सक्नुहुन्छ होइन यसमा अझ थपेर लेख्दाखेरि पनि राम्रो हुन्छ अनि यसमा अझ समरी र अब्जेक्टिभ लेख्दाखेरि चाहिँ ले अझ बेटर हुन्छ र सेकेन्डमा भनेको चाहिँ एजुकेसन एन्ड क्वालिफिकेसन होइन यसलाई चाहिँ तपाईँले टेबुलर फर्मेटमा दिँदाखेरि पनि हुन्छ अथवा यसरी लिस्ट आउट गर्दाखेरि पनि हुन्छ है र यसमा चाहिँ अब यो माथिबाट तल दिएको छ होइन जस्तै रिसेन्ट तपाईँ ब्याचलर्समा पढ्दै हुनुहुन्छ भने ब्याचलर्स त्यसपछि प्लस टू त्यसपछि एसएलसी अथवा एसएसी एसइ होइन यदि तपाईँ अलरेडी मास्टर गर्दै हुन्छ फर्स्टमा मास्टर्स लिस्ट गर्नुहोस् त्यसपछि ब्याचलर्स डिग्री लिस्ट गर्नुहोस् त्यसपछि प्लस टू लिस्ट गर्नुहोस् होइन यसरी लिस्ट आउट गर्दै जानुहोस् होइन तपाईँको मोस्ट रिसेन्ट क्वालिफिकेसन के छ त त्यो लिस्ट गर्नुहोस् कि फर्स्टमा र यसमा चाहिँ दिपाजीको चाहिँ मैले एजुकेसनल क्वालिफिकेसन भन्नुपर्दाखेरि चाहिँ टु थाउजन्ड फिफ्टिनदेखि टु थाउजन्ड सेभेन्टिनमा चाहिँ उहाँले मास्टर डिग्री इन इङ्लिस गर्नुभएको रहेछ होइन इङ्लिस एजुकेसन गर्नुभएको रहेछ टियुबाट एजुकेसनमा चाहिँ तपाईँले होइन के डिग्री के डिग्री गर्नुभएको अनि त्यसपछि कुन चाहिँ इन्स्टिट्युटबाट गर्नुभएको अनि लोकेसन दिँदा चाहिँ अझै बेटर हुन्छ र ग्रेजुएसन चाहिँ कुन कुनबाट चाहिँ कुन इयर होइन त्यो इन्फर्मेसन दिँदाखेरि हुन्छ र अब सेकेन्डमा भन्नुपर्दाखेरि चाहिँ टु थाउजन्ड टुवेल्भदेखि टु थाउजन्ड फोर्टिनमा चाहिँ उहाँले ब्याचलर्स डिग्री इन इङ्ग्लिस एजुकेसन त्रिभुवन युनिभर्सिटी काठमाडौँमाबाट गर्नुभएको रहेछ अनि से थर्ड इन्फर्मेसनमा चाहिँ टु थाउजन्ड टेन टु टु थाउजन्ड इलेभेनमा चाहिँ इन्टरमिडिएट इन एजुकेसन यो भनेको चाहिँ प्लस टू हो है कतिलाई थाहा छ थाहा छैन था त्यही पनि मैले भन्न चाहेँ इन्टरमिडिएट इन एजुकेसन भनेको चाहिँ प्लस टू हायर एजुकेसन हायर एजु सेकेन्डरी एजुकेसन बोर्ड भक्तपुर होइन उहाँले चाहिँ भक्तपुरबाट इन्टरमिडिएट इन एजुकेसन चाहिँ दिनु दिनुभएको रहेछ टु थाउजन्ड टेन टू टु थाउजन्ड इलेभेनमा र टु थाउजन्ड एटदेखि टु थाउजन्ड नाइनसम्म चाहिँ उहाँले महान्काली देवी हायर सेकेन्डरी स्कुल ललितपुरबाट चाहिँ दिनुभएको रहेछ टु थाउजन्ड एट टु थाउजन्ड टु चाहिँ र वर्क एक्सपिरियन्स यो चाहिँ थर्ड हो थर्डमा चाहिँ वर्क एक्सपिरियन्स छ होइन उहाँको अहिलेसम्मको क्वा एक्सपिरियन्स के के छ त यो यो फिल्डमा होइन अथवा अरू फिल्डमा भए पनि तपाईँले लिस्ट आउट गर्दा हुन्छ एप्रिल टु थाउजन्ड सिक्सटिनदेखि प्रेजेन्टमा चाहिँ उहाँ इङ्ग्लिस टिचर एज अ इङ्ग्लिस टिचर काम गर्दै हुनुहुँदो रहेछ कहाँ भन्दाखेरि चाहिँ पाटन सेकेन्डरी स्कुल ललितपुरमा होइन हेज बिन टिचिङ इङ्लिस टु सेकेन्डरी लेभल स्टुडेन्ट्स अनि त्यसपछि जुन टु थाउजन्ड फोर्टिनदेखि मे टु थाउजन्ड फिफ्टिनसम्म इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर का भन्दाखेरि चाहिँ इनरिच यो इङ्लिस एकाडेमिक सेन्टर काठमाडौँ होइन काठमाडौँ इनरिच यो इङ्लिस एकाडेमिक सेन्टरमा चाहिँ उहाँले इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर भएर काम गर्नु भएको रहेछ टु थाउजन्ड फोर्टिनदेखि टु थाउजन्ड फिफ्टिनसम्म त्यस्तै गरी मार्च टू थाउजन्ड इलेभेनदेखि मार्च टू थाउजन्ड थर्टिनसम्म दिप्तीजीले इङ्ग्लिस टिचर भएर लर्नर्स एकाडेमी भक्तपुरमा इङ्ग्लिस टु बेसिक लेभल स्टुडेन्ट्सलाई चाहिँ पढाउनु भएर रहेछ अब आयो स्किल्सको कुरा होइन स्किल्समा चाहिँ मैले अघि तपाईँलाई भने जस्तै सफ्ट स्किल्स हार्ड स्किल्स दुवै इन्क्लुड गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँको ड्राइभिङ लाइसेन्सहरू छ अरू यिनीहरू पनि सोधिरहेको हुन्छ मागिरहेको हुन्छ होइन तपाईँको जब डिस्क्रिप्सनमा चाहिँ यसरी मागिरह हुन्छ र स्किल्समा भन्नुपर्दाखेरि चाहिँ दिप्तीजीको ल्याङ्ग्वेजमा नेपाली होइन इङ्लिस अनि त्यसपछि एकदम फ्लुएन्सी होइन फ्लुएन्सी पनि रहेछ उहाँको त्यस्तै ते गरी हिन्दी पनि आउँदो रहेछ उहाँलाई यो स्किल्सबाट चाहिँ यस्तो यस्तो इन्फर्मेसनहरू चाहिँ पायौँ हामीले त्यस्तै गरी कम्प्युटर स्किल्स के के छ भन्दाखेरि चाहिँ गुड किभर स्किल्स फ्यामि फेमुलेरिटी विथ वर्ड एक्सेल्स एन्ड पावर पोइन्ट त्यसै गरी ड्राइभिङमा फर विल ड्राइभिङ लाइसेन्स होइन यो चाहिँ प्लस पोइन्टहरू हुनसक्छ त्यसै गरी ट्रेनिङ एटेन्ड गर्नुभएको रहेछ वर्कसप कन्फरेन्स एटेन्डेन्ट भन्दाखेरि चाहिँ उहाँले डिफ्रेन्ट होइन कन्फरेन्सहरू थ्री फेब्रुअरी थ्री टू फिफ्टिन फेब्रुअरीमा ट्वेन्टी फर्स्ट इन्टरनेसनल कन्फरेन्स अफ नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन डेल्टाद्वाराद्वारा दिएको ट्रेनिङमा उहाँले भाग लिनु भएर ट्रेनिङ लिनुभएको रहेछ त्यस्तै गरी फोर टू फाइभ अक्टोबर टु थाउजन्ड थर्टिनमा क्रिएटिभ राइटिङ कन्फरेन्स अर्गनाइज बाई एसियन इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स क्रिएटिभ राइटिङ ग्रुपमा पनि ट्रेनिङ लिनुभएको रहेछ त्यस्तै गरी एकदेखि टुवेल्भ टु थाउजन्ड टुवेल्भमा टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ पनि लिनुभएको रहेछ विच वाज अर्गनाइज बाई नेसनल सेन्टर फर एजुकेसनल डेभलपमेन्ट र अर्को भनेको चाहिँ इन्ट्रेस्ट होइन इन्ट्रेस्ट भनेको चाहिँ ड्रामामा बुक एक्टिङ एन्ड डिरेक्टिङ सिङ्गिङ वज मेम्बर अफ युनिभर्सिटी कोरल एक्स कोरल सोसाइटी राइटिङ चिल्ड्रेन्स लिटरेचर होइन उहाँको इन्ट्रेस्टहरू चाहिँ उहाँले इन्ट्रेस्टमा स्टार्ट गर्नुभएको रहेछ त्यस्तै गरी रिफरेन्समा चाहिँ Dr. राज Awasthi, प्रोफेसर T.U. त्यसै गरी कागराज बराल डिरेक्टर भनेर चाहिँ उहाँले स्टार्ट गर्नुभएको छ र यो भयो दिप्तिजीको सिभी होइन यहाँबाट चाहिँ तपाईँले उहाँको बारेमा जे जे जानुपर्ने हुन्छ होइन उहाँको इन्ट्रेस्ट भयो ट्रेनिङहरू भयो स्किल्स भयो वर्क हिस्ट्री भयो एजुकेसन भयो सबै तपाईँले होइन दिप्तीजीलाई चाहिँ यदि तपाईँले हायर गर्नु चाहनुहुन्छ होइन चाहनुहुन्छ भने चाहिँ उहाँको स्किल्सहरू उहाँको वर्क एक्सपिरियन्सहरू चाहिँ आफ्नो जब पोर्टल होइन आफ्नो जब प्रिस्क्रिप्सनसँग म्याच हुन्छ कि हुँदैन भनेर चेक गर्नु चाहिँ एकदमै सजिलो हुन्छ किनभने उहाँले सबै होइन चाहिने कुराहरू चाहिँ लिस्ट आउट गर्नु भएको छ यसरी नै तपाईँले पनि आफ्नो सिभीमा होइन चाहिने जति सबै इन्फर्मेसनहरू सब सब चाहिँ सब लिस्ट आउट गर्न सक्नुहुन्छ र सबै इन्फर्मेसनहरू लिस्ट आउट गर्दाखेरि चाहिँ रिक्रुटर्सहरूलाई चाहिँ तपाईँको बारेमा इन्फर्मेसनहरू चाहिँ अलरेडी दिँदाखेरि चाहिँ अझ सजिलो हुन्छ उहाँहरूले चाहिँ रिक्रुटर्सहरू हरूलाई चाहिँ के एउटा हुन्छ भन्दाखेरि एकदमै होइन थाउजन्ड्स अथवा हन्ड्रेड अफ एप्लिकेसन आइरहेको हुन्छ होइन तपाईँको एप्लिकेसन पनि वान एन्ड हन्ड्रेड पढ्न सक्छ त्यही भएर वान टु टु मिनट्स हेर्न सक्छ होला म्याक्सिमम् होइन तपाईँको सिभीमा र त्यो त्यो पिरियड अफ टाइममा चाहिँ तपाईँले चाहिँ त्यो व्यक्ति जुन चाहिँ रेकर्डर हुनुहुन्छ उहाँलाई चाहिँ कन्भिन्स गराउन सक्नु पऱ्यो चाहिँ कि मसँग सबै क्वालिफिकेसन छ तपाईँले खोज्नु भएको भनेर चाहिँ कन्भिन्स गराउन सक्नु पऱ्यो र यसमा चाहिँ मैले एउटा आइडियल सेभी भनेको चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ जे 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 जेनरली ट पोइन्टहरू चाहिँ लिस्ट आउट गरेको छु र फर्स्टमा चाहिँ छ यसको साइज होइन कति हुनुपर्दछ त आइडियल सेभी भनेको चाहिँ जेनरली चाहिँ जे यसलाई जे जे चाहिँ वान अर टु पेजेसहरूमा इन्क्लुड गर्दाखेरि चाहिँ हुन्छ इट डिपेन्ड्स नर्मली होइन कति ठाउँमा चाहिँ अलि लामो पनि भइरहन्छ तर नर्मली चाहिँ वान अर टू पेजमा दिँदाखेरि चाहिँ बेटर हुन्छ र अर्को भनेको चाहिँ सब हेडिङ सब हेडिङ्स चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको रिक्रुटर्सले हेर्दाखेरि चाहिँ यदि एकदमै प्याराग्राफमा लेखेको छ गजङ मजङ छ भने चाहिँ त्यो पढिराख्न अलिकति टेडियस हुन्छ क्या अलि टाइम लाग्न सक्छ अथवा अलिकति गाह्रो हुनसक्छ त्यही भएर तपाईँले सब हेडिङ्स होइन मेन मेन पोइन्ट चाहिँ सब हेडिङ बोल्डमा दिनुभयो भने चाहिँ ठ्याक्क ठ्याक्क पोइन्टहरू चाहिँ लिस्ट आउट गर्नुभयो जस्तै एजुकेसन भयो क्वालिफिकेसन वर्क एक्सपिरियन्सहरू लिस्ट आउट गर्नुभयो भने चाहिँ रिक्रुटर्सहरूलाई पनि इजी हुने भयो क्या को पोइन्ट आउट गरेर चाहिँ सर्भ हेर्दाखेरि चाहिँ इजी हुने भयो र थर्ड भनेको चाहिँ लेफ्ट अलाइन लेफ्ट अलाइन निट एन्ड क्लियर फन्स है लेफ्ट अलाइन निट एन्ड क्लियर फन्स किन भन्दाखेरि चाहिँ तपाईँको सिभी चाहिँ एकदमै एकदम गरेको हुनुपर्छ क्या हेर्दाखेरि चाहिँ एउटा अपेलिङ टाइपको हुनुपर्छ यदि तपाईँले टेम्प्लेट युज गर्नुभएको छ भने पनि यसको लेफ्ट अलाइन निट एन्ड क्लियर फन्स एकदमै इम्पोर्टेन्ट छ फन्समा चाहिँ तपाईँले हुन्छ नि आफूलाई मनपर्छ भनेर चाहिँ जे पै त्यही फन्सहरू युज नगर्नुहोला होइन एकदम स्ट्यान्डर्डहरू युज गर्नु होला फन्स पनि एकदम स्ट्यान्डर्ड एकदम हेर्दाखेरि पनि बुझिने खालको फन्सहरू युज गर्नु होला है त्यसपछि अर्को आउँछ युज अफ एक्सन भर्ब्स एन्ड क्युवर्ड्स एक्सन भर्बले चाहिँ होइन एकदम एक्टिभ देखाउँछ क्या तपाईँले जस्तै तपाईँको वर्ड्सहरू चाहिँ तपाईँले कुन कुन वर्डहरू युज गर्नु भएको छ जस्तै म्यानेज अचिभड अर्गनाइज क्रिएटेड लेड होइन यस्तो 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 एक्सन भर्बहरू युज गर्नुभएको छ भने चाहिँ एकदम क्याचे हुन्छ क्या अनि तपाईँले केही एक्सनहरू अलरेडी पर्फर्म गरिसक्नु भएको छ भने चाहिँ थाहा हुन्छ त्यही भएर यस्तो एक्सन भर्बहरू चाहिँ लिस्ट स्ट आउट गर्नुहोला तपाईँको सिबीमा होइन सिबीमा लेख्दाखेरि चाहिँ यस्तो यस्तो वर्डहरू युज गरेर सेन्टेन्सहरू बनाउने ट्राई गर्नुहोस् है र अर्को भनेको चाहिँ टेलर्ड एन्ड कस्टमाइज चाहिँ यो चाहिँ मेन फोकस पोइन्ट हो होइन टेलर्ड एन्ड कस्टमाइज चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँले सिभी बनाउँदाखेरि चाहिँ कुनै कम्पनीको क्वालिफी कुनै कम्पनीको रिक्वायरमेन्ट चाहिँ अर्को कम्पनीको रिक्वायरमेन्टसँग डिफ्रेन्ट हुनसक्छ यदि सेम टाइप्स अफ सिमिलर टाइप्सको चप भए पनि र तपाईँले चाहिँ एउटा कम्पनीको लागि सिभी पठाउँदै हुनुहुन्छ भने चाहिँ त्यो कम्पनीको रिक्वायरमेन्ट हेरिकन त्यो कम्पनीले के के मागेको छ त भनेर होइन त्यस्तो किवर्ड्सहरू भेटाएर होइन त्यसलाई लिस्ट आउट गरेर चाहिँ आफ्नो सिभीमा इन्क्लुड गरेर चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ होइन र त्यो पठाएपछि चाहिँ एकदम थाहा हुन्छ क्या किनभने रिक्रुटर्सलाई चाहिँ फर्स्टमा हेर्ने भनेको चाहिँ रिक्वायरमेन्ट फुलफिल भएको छ कि छैन नै हेर्ने हो कि यदि तपाईँले सबैमा चाहिँ सेम सिभी पठाउनु भएको छ भने चाहिँ कतिमा म्याच नहुन पनि सक्छ कि त्यही भएर तपाईँले टेलर र कस्टमाइज गर्नु चाहिँ आफ्नो सिबीलाई एकदमै इम्पोर्टेन्ट छ र अर्को भनेको चाहिँ वर्क हिस्ट्री क्वालिफिकेसन एन्ड स्किल्स होइन यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ सिभीमा होइन वर्क हिस्ट्री र क्वालिफिकेसन र स्किल्स भनेको नै तपाईँको सेलिङ पोइन्ट हो यसले चाहिँ तपाईँले रेस्टसँग चाहिँ स्टार्ट आउट हुन चाहिँ एकदमै हेल्प गर्छ अर्को भनेको चाहिँ प्यारेन्ट्स एउटा वाइट स्पेट यो चाहिँ स्पेसली अझ तपाईँले होइन वर्ड डगहरू युज गर्नु भएको छ भने पनि एकदम वाइट स्पेसहरूलाई अनलाइन गरेर होइन ठ्याक्क मार्जिन्सहरू भयो प्याडिङहरू भयो एकदमै सेपरेट गरेर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ अनि तपाईँले टेम्परेट युज गर्नु भएको छ भने पनि यस्तै त्यस्तै तरिकाले होइन वाइट स्पेसहरू दिएर लेख्दाखेरि चाहिँ सजिलो हुन्छ र अर्को मेन पोइन्ट भनेको चाहिँ मैले यहाँ दुई तिनवटा पोइन्ट छुट्याएको रहेछु होइन अर्को भनेको चाहिँ तपाईँले बुलेट्समा दिनुहोस् होइन तपाईँको डिस्क्रिप्सनहरू चाहिँ बुलेट्समा दिनुहोस् किनभने प्याराग्राफमा कसैलाई पनि पढ्ने टाइम हुँदैन होइन झन् रिक्रुटर्सहरूलाई चाहिँ सर र हेर हुन्छ तपाईँको प्याराग्राफ पढ्न थाल्यो भने चाहिँ कहाँ कहाँ होइन केही पनि तपाईँको नोटिस हुँदैन क्या त्यही भएर तपाईँले बुलेट्समा दिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ होइन बुलेटेड डिस्क्रिप्सन अफ स्किल्स एन्ड क्वालिफिकेसन दिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ अनि नेक्स्ट पोइन्ट भनेको चाहिँ तपाईँले सिभी बनाउँदाखेरि चाहिँ अपडेट गर्नु एक चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँले टु टू अर थ्री मन्थ्समा चाहिँ एकचोटि सिभीलाई चाहिँ अपडेट गराउनुहोस् किनभने तपाईँको टु अर थ्री मन्थ्समा चाहिँ तपाईँको न्यू स्किल्सहरू एड भएको हुनसक्छ होइन तपाईँको कुनै नयाँ स्किल्स एड गरेर तपाईँले सर्टिफिकेसनहरू पाउन सक्नुहुन्छ होइन त्यो सर्टिफिकेटहरू एड गर्दै अपडेट गर्दै लाँदाखेरि चाहिँ एकदम बेटर हुन्छ तपाईँको सिभीहरू चाहिँ रेस्टसँग चाहिँ र तपाईँले इन्टरभ्यूको लागि पनि पाउन सक्नुहुन्छ इन्टरभ्यूको लागि पनि रिक्रुटर्सले चाहिँ तपाईँलाई बोलाउन सक्नुहुन्छ र मैले अर्को पोइन्ट चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको यो रेज्युम अथवा सिभीले चाहिँ तपाईँलाई जब दिने होइन कि तपाईँले रेज्युम अर सिभीले चाहिँ तपाईँलाई इन्टरभ्यू दिने हो फर्स्ट स्टेप भनेको चाहिँ तपाईँलाई इन्टरभ्यूमा बोलाउनु पऱ्यो र यसको मेन भनेको चाहिँ तपाईँको सिभी हो सिभी र रेज्युमी रे राम्रो बनाउनु भएको छ तपाईँको क्वालिफिकेसनहरू सबै म्याच भएको छ भने चाहिँ तपाईँलाई इन्टरभ्यूमा बोलाउने चान्सेस बढ्छ तर तपाईँको सिभि नै एकदमै होइन अल्छी पारेर लेख्नु भएको छ होइन एफोर्ट नलाइकन लेख्नु भएको छ अथवा डाइरेक्टली कपी पेस्ट गरेर लेख्नु भएको छ भने चाहिँ त्यो चाहिँ एकदमै ब्याड इम्प्रेसन बढ्न जान्छ जा, कि रिक्रुटर्सहरूको लागि त्यही भएर सिभी बनाउँदाखेरि चाहिँ अलिकति एफोर्ट्स लगाएर होइन एकदम मेहनत गरेर चाहिँ सिवीमा चाहिँ राम्रोसँग पोइन्ट्सहरू सबै लिस्ट आउट गरेर तपाईँको एजुकेसनदेखि लिएर स्किल्सहरूदेखि देखेर सबै पोइन्ट्सहरू लिस्ट आउट गरेर चाहिँ पठाउँदाखेरि अझ बेटर हुन्छ है र यसको साइजहरू देखेर देखि लिएर अनि एउटा मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले सिभि बनाउँदाखेरि चाहिँ ग्रामेटिकल इररहरू चाहिँ एकदमै अभोइड गर्नुहोस् होइन ग्रामेटिकल इररहरू चाहिँ सिभी बनाउँदाखेरि चाहिँ इट्स इट्स ए भेरी ब्याड इम्प्रेसन के फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्ने चलन छ नि त होइन त्यही भएर तपाईँको ग्रामेटिकल नै इरर छ होइन यस्तो सिम्पल सिम्पल इरर छ भने चाहिँ अलिकति होस पुर्याएर तपाईँलाई सिभी पठाउँदाखेरि रिचेक गर्नु होला होइन रिचेक गरेर मात्रै सबै रिचेक गरेर रिचे uh, सबै रिचे सब एकचोटि आफैले हेरेर होइन अथवा कोही छ साथीहरू अथवा एक्सपिरियन्स कोही हुनुहुन्छ भने उहाँहरूलाई एकचोटि सिभी एकचोटि हेरिदिनु अथवा के के पोइन्ट्सहरू मिस आउट भएको छ त मैले होइन किनभने सबै तपाईँलाई थाहा नहुन सक्छ होइन यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि अझ थाहा नहुनसक्छ नि था त हामीलाई के के इन्क्लुड गर्दाखेरि चाहिँ राम्रो हुन्छ भने थाहा नहुन सक्छ त्यही भएर चाहिँ तपाईँको अब कोही साथी छ अथवा कोही दाइदिदीहरू छ जो चाहिँ अलरेडी यस्तै कामहरू गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकचोटि रेज्युमे देखाउँदाखेरि चाहिँ राम्रो हुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई अझै सजेसनहरू दिनुहुन्छ होइन तिम्रो यस्तो मिस्टेक भएको रहेछ यस्तो नगर अर्को अर्को पोइन्टहरू चाहिँ इन्क्लुड गर ल भन्दाखेरि चाहिँ तपाईँको बेटर हुन्छ नि त उहाँहरू किनभने उहाँहरू एक्सपिरियन्स मान्छे हुनुहुन्छ त्यही भएर यदि तपाईँ आइटी सेक्टर हुनुहुन्छ हुनु नभन्दाखेरि पनि यो सोसियल प्रेजेन्सहरू देखेर सबै दे इन्फर्मेसनहरू इन्क्लुड गर्दाखेरि चाहिँ तपाईँको सिभी चट चिटिक्क पर्छ क्या त्यही भएर तपाईँको सिपी भनेको चाहिँ मेन सेलिङ पोइन्ट हो क्या तपाईँले आफैलाई एडभर्टाइज गर्दै हुनुहुन्छ क्या तपाईँको सिभी मार्फत त्यही भएर चाहिँ सिभी इज भेरी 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 इम्पोर्टेन्ट है त र आजको भिडियोमा चाहिँ मैले सिभी र के हो सिभीको कन्टेन्ट्सहरू के हो सिभी कसरी लेख्न सकिन्छ सिभीमा के के इन्क्लुड गर्नुपर्छ र आइडियल सिभीमा के के हुनुपर्दछ भने चाहिँ बेसिक डिस्क्रिप्सनहरू दिएँ तपाईँहरूलाई र आशा छ तपाईँहरूले अब सिभी राम्रोसँग लेख्न सक्नुहुन्छ है त यति भन्दै चाहिँ मैले आजको भिडियो इन गर्न चाहेँ र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई जब डिस्क्रिप्सन अथवा कभर लेटर कसरी लेख्ने भनेको चाहिँ त्यसको बारेमा चाहिँ भिडियो लिएर आउनेछु Uh, thank you.